देशना सुन्न सकिन्छ। धर्मदेशना सुन्दा कर्मको कानले नसुनिकन ज्ञानको कानले सुन्नुपर्छ रे। केको कानले? ज्ञानको कानले सुन्नुपर्छ, छानबिछान गर्नुपर्छ, ध्यान लाउनुपर्छ। के गर्नुपर्छ? किलाई भन्दा फेरि धर्म देशना भनेको एकैछिनको लागि हो त? एकैछिनको लागि होइन। किलाई भन्दा संसारको पाउनाको लागि। किलाई रे? तबे हामी कहिले मर्नुपर्छ, कहिले मृत्यु नपर्छ थाहा छैन। त्यही भएर तपाईँ हामीले हरदम मनमा धर्म नि भिजाउनु पर्दैन। किलाई भन्दा फेरि तपाईँ हामीको ठेगाना नभएर किलाई मर्नलाई ठेगाना छैन। कहिले हो, आज हो कि भोलि हो कि थाहा छ भन्दा छैन नि। मनमा तपाईँ हामीले धेरै धर्मलाई मनन गर्नुपर्छ। पर्छ कि पर्दैन? पर्छ। दुःखो पुनर्भव सक शरीर सच वेदनम् समूह मररं दुःखं तस्मा समामि वासव सक चक्र पुनर्भव। यो जन्म मरेर नयाँ जन्म लिनुपर्ने दुःख हो। शरीर यो शरीर वेदनम भत्किनु पर्ने दुःख हो। समूह मररम ज्ञान नभई मोहले टोल्ल परेर मर्नु पनि दुःख हो। वासव चक्र तसमा त्यस कारणले समामी निर्वाणलाई इच्छा गरी ध्यान आचरण गरेर बसेको हो। कली भनेको भन्दा अकृति ऋषिले हिजो पनि भनिसके। नयाँहरू आउनुभएको छ होला, अलिकति अर्थ भनिदिनु पर्यो। दुःख पुनर्भव रे। यो जन्म मरेर नयाँ जन्म लिनुपर्ने। अहिले तपाईँ हामी के जीवन पाइएको छ? मनुष्य जीवन। यो जन्म मरेर अर्को जन्म आवश्यक मान्छे हुन्छु भनेर सकिन्छ त? सकिँदैन। हेर्नुहोस् त, मर्ने बेलामा ओ मेरो छोरीलाई छोड्न सक्दिनँ, मेरो छोरालाई छोड्न सक्दिनँ, हो कि होइन? त्यस्तो मनले मर्ने बेलामा छोरालाई तान्ने, छोरीलाई तान्ने, भएको धन सम्पत्तिलाई तान्ने भने घरमा अरे मुसा पनि हुन सकिन्न त? के हुन सकिन्छ? मुसा बाबा घरका व्यक्तिले कसरी मार्छन्? चत्तसे हो कि होइन? के हालेर? हेर्नुहोस् त, पहिला त्यो मुसालाई के हेरे त्यो ठाउँ जाउँ जस्तो कि आशा म्याएर गर्छन् र। हेर्नुहोस् त, त्यही भएर यो भाव मरेर यो जन्म मरेर अर्को जन्म लिनुपर्ने। अहिले मनुष्य जन्म भइएछ, तबे हामी राम्रो नराम्रो जानिएछ, बुझिएछ। नराम्रोमा त्यागेर राम्रो गरेर
आफ्नो मनलाई शुद्ध राख्न सकिँदैन सकिन्छ त्यही भएर तपाईँ हामीको चाहिँ नि कहिले मर्नुपर्छ भन्ने पनि ठेगाना त छैन। त्यही भएर राम्रा काम गर्ने कि नगर्ने केलाई गर्न परेको भन्दा सबैले भन्नुहोस् त हो कि होइन? शरीरस च वेदनम शरीरस यो शरीर वेदनम बत्किनु पनि दुःखम दुःख हो यो शरीर। तभी हामीले अनेक प्रकारले सुरक्षा गर्न चाहिँ गरिन्न गर्दै गर्दा अनेक किसिमको रोग लाग्छ कि लाग्दैन? हेर्नुहोस् त अनेक प्रकारले पूजा गर्न पर्छ कि पर्दैन? तुइटो भन्नु सिजो भन्नु नलौं खौ भन्नु हेर्नुहोस् त अनेक प्रकारको रोग भन्छ कि भएन? सम्हाल्दा भने के भएर जान्छ? भत्केर जान्छ। के भएर जान्छ? नसम्हालेको हो भन्दा सम्हाल्दा भने शरीरस यो शरीर वेदनम बत्किनु पनि दुःखम दुःख हो। सुख हो कि दुःख अरे? दुःख हो अरे। समूह मररम ज्ञान नभई मोहले टोल्ल परेर मर्नु पनि दुःखम दुःख हो अरे। हेर्नुहोस् त तबै हामीको कुशल पुण्य छैन अकुशलमा चुर्लुम्म डुब्ने व्यक्तिको चाहिँ नि मर्ने बेलामा टल्ल पर्छ कि पर्दैन? टल्ल पर्ने व्यक्ति चाहिँ नि सुगति जान सक्छ कि सक्दैन? मर्ने बेलामा के झर्न सक्छ? त्यही भएर तबै हामी तागत हुँदै सक्दैमा राम्रो काम गर्ने कि नगर्ने केलाई गर्न परेको भन्दा सबैले भन्नुहोस् त संसारको पाहुना हुनाले हो कि होइन? इन्द्रले सोच्छन् कि के उद्देश्यले तपाईँ जङ्गलमा बसेर ध्यान आचरण गर्नुभएको के को उद्देश्यले रे? हेर्नुहोस् है के हुन्छ भन्दाखेरि इन्द्रको आसन ताच्छ के विशेषता छ भनेर हेरचन्द्र अकृति ऋषिलाई देखेर आउँछन् कि आउँदैनन्? आउँदाखेरि इन्द्र हो त्यहाँ पुग्दाखेरि त ब्राह्मणको रूप लिन्छन्। हेरे कसको रूप लिन्छन्? रूप लिन्छन् र अब अकृति ऋषिले पनि खान कि के हेरे पत्ता उसिनेर नुन छैन। हेर्नुहोस् त विद्वानहरू बाँच्नको लागि आचरण गर्नको लागि रोज्नुहुन्छ त यो मिठो भएन त्यो मिठो भएन रोज्नुहुन्छ त के को लागि? बाँच्नको लागि। तर उहाँले उसिनेर अहिले सेलाओस् भनेर छेउमा राख्नुहुन्छ उहाँ गैलाको छेउमा बस्नुहुन्छ। त्यति बेला ब्राह्मण आउँछन् कि आउँदैनन्? ब्राह्मण आउँछन्। आउँदाखेरि दान माग्न आउँछन् नि दान लिन आउँदाखेरि त अकृति ऋषिको मनमा के भयो भन्दा मैले त दान गर्न पाए मेरो इच्छा पूरा हुने भयो के रे दान गर्न पाए मैले दान लिने व्यक्तिलाई देखे मैले अब दान गर्न पाए मेरो इच्छा तपाईहरुको इच्छा कस्तो छ आयो यो पुङ्गीलाई दैहाल त गइहाल्छ भन्ने छन् नि भन्दैलाई पनि के हैन अहिले हेर्नुस् त विद्वानको मन कसको मन अरे
विद्वानको मन कस्तो छ भन्दाखेरि दान लिने व्यक्ति आए के रे दान लिने व्यक्ति आए मेरो पनि दान दिने वस्तुहरू छ दान दिने वस्तुहरू छ मेरो पनि श्रद्धा छ मैले दान गर्न पाएँ रे के रे मैले दान गर्न पाएँ अब मन खुसी हुन्छ कि हुँदैन खुसी हुन्छ खुसी हुन्छ र दान गर्नुहुन्छ दान गर्दाखेरि गरेर के प्रार्थना गर्नुहुन्छ भन्दाखेरि मैले यो दान गरेको प्रभावले सर्वनियोज्य ज्ञान पाउन पारे के ज्ञान रे प्रार्थना हो कि हैन राम्रो छ कि छैन तब हामीले तपाईलाई त भन्दिन नि भन्थ्योले कहिले कस्तो हुन्छ भन्दा यो दान गरेको प्रभावले माझा नुन पा अरे ने आमा बाउ माता पिताहरुसित दिदी बहिनीहरुसित अर्को जन्म भने भेट हुन पा आउँछ कि आउँदैन तर तपाईलाई त बहुत सम्वेक भएछ होला नि त्यसो त माग्नु न होला नि के रे ओइले बोलाउन आएछ भने फेरि सल्लाह गर्छु होला नि के रे तपाईले भन्थला नि हाँसाउनुहुन्छ र हो त माथि पलङ्गमा बस्दा पनि के गर्न भन्छ तर शरम लाग्छ कि लाग्दैन नि शरम लाग्यो भने केही लाग्छ त आफन्तीलाई के गर्न छ बुझाउन छ नि गाली गर्न त हैन है बुझाउन छ हो कि हैन त्यही भएर मैले दान गर्न पाएँ त्यो दिन दान गर्नुहुन्छ फेरि पकाएर उसिनेर लिनुहुन्न उसिनेर त्यो दिन दान गर्नुहुन्छ भोकै बस्नुहुन्छ के गर्नुहुन्छ भोकै बसेर यत्तिकै बस्ने हो त के गरेर बस्नुहुन्छ ध्यान भावना गरेर बस्ने तब हामी भोकै बाबर कस्तो गरिन्छ भन्दाखेरि आज सकिँदैन भनेर बिस्तारामा हो कि हैन हुस्स गरेर कहाँ अरे बिस्तारामा हो अहिले पुर्याइदिनु पर्छ अरे के गर्नुपर्छ हेर्नुहोस् त फरक छ कि छैन तपाईलाई भनेको होइन नि कहिले भन्थे पनि त्यस्तै हो कि हैन तपाईँ र भन्थे एकै हो कि हैन हो भन्नुहुन्छ है अहिले अर्को दिन हेर्नुहोस् है अर्को दिन पनि ब्राह्मण फेरि आउँछन् ब्राह्मणले यिनले कति जति गर्न सक्छन् होला भनेर गरेका हो कि हैनन् अर्को दिन पनि आउँछन् आउँदाखेरि अर्को दिन पनि दान गर्नुहुन्छ अर्को दिन पनि दान गरेर भोकै बस्नुहुन्छ दान गरेर फेरि अर्को दिन पनि त्यस्तै अर्को दिन आउँदा भने दान गर्नुहुन्छ के गर्नुहुन्छ दान गर्नुहुन्छ त्यहाँबाट ब्राह्मणले पनि विचार गर्न थाले नि यिनलाई हेर्दाखेरि त भात नखाएको भात पनि होइन नि के अरे पत्ता नखाएको पत्ता भोजन भनौँ न नि भोजन नलिएको भने 3 दिन भइसक्यो 3 दिन भइसक्यो अनार हेर्दा भने उज्यालो छ अरे कस्तो छ अरे तब हामीले एक दिन खाना नभएर कस्तो हुन्छ उज्यालो छ कि छैन उज्यालो चाहिँ छैन हेर्नुहोस् है भर्खरै लड्छ जस्तो नि भर्खरै लड्छ जस्तो नि 3 दिन भइसक्यो त्यहाँबाट यस्तो पाराले त हुन्न अरे मैले सोध्न पर्यो किम पथयम महाब्रह्मेरे के को इच्छाले तपाईँ जङ्गल निस्केर ध्यान बस्नुभएको के को इच्छाले हो सोचेन सोध्दैनन् सोध्छन् हेर्नुहोस् है त्यसो सोद्धाखेरि यो रूप त के को लिएर आएछन् ब्राह्मणको हुन त को अरे
यिनी इन्द्र हो भनेर थाहा भयो कि भएन? थाहा भयो। थाहा हुँदाखेरि अहिलेको गाडा भन्नुहुन्छ नि नि गाडा पनि घरिघरि भन्दा नि तपाईँ उसलाई मुख गरेर आउला है कि आएन? के भन्नुहुन्छ भन्दाखेरि तपाईँले के को कारणले हो, के को कारणले जङ्गल निस्केर ध्यान गर्नुभएको छ मलाई भन्नुहोस् न, मलाई भन्नुहोस् न। सोध्दैनन्? दुःख पुनः भव सक शरीर सच वेदनम समूह मररम दुःखम तस्मा समामि वासव। नि यो जन्म मरेर अर्को जन्म लिनु भने दुःख हो, यो शरीर भत्किनु भने दुःख हो, ज्ञान नभइकन कुशल पुण्य केही नभइकन आँसु गिराएर टल्ल परेर मर्नु भने दुःख हो। त्यस कारणले मैले जङ्गल निस्केर ध्यान आचरण गरेको हो अरे, हो कि होइन नि? त्यहाँबाट उहाँलाई त बहुत राम्रो लागेछ नि। अकृति ऋषिले भन्नुभएको बहुत राम्रो लागेछ, बहुत राम्रो लागेछ। अहिले के सोच्छन् भन्दाखेरि के सोच्छन् उहाँलाई त अरे मैले वर दिन पर्यो अरे, सुपेमा भन उहाँलाई के इच्छा छ मैले दिन पर्यो अरे, दिन पर्यो भनेर वरम कसो पा ते दम्मी यम किन्ची मन शिक्षसी अरे, के इच्छा छ मलाई भन्नुहोस्, के इच्छा छ तपाईँलाई मैले दिन्छु अरे। कसले? इन्द्रले हो कि होइन? इन्द्रले तर कसलाई वन्दना गर्न थाले? कसलाई? अकृति ऋषिलाई। यो बुझ्नुपर्छ तपाईँ हामीले नि। तपाईँ हामीले अब इन्द्रलाई ठुलो व्यक्ति मान्छ कि मान्दैन? अहिले कसलाई ढोक गरिरहेका छन्? अकृति ऋषिलाई। हेर्नुहोस् है, भगवान हो त? ऋषि हो कि होइन? उहाँ ऋषिलाई तर इन्द्रले के गर्न थाले? ढोक गर्न थाले। त्यो बुझ्नुपर्छ कि पर्दैन? के इच्छा छ भन्नुहोस्, के इच्छा छ मैले दिन्छु भन्दा वरञ्चे मे अदोषक सब भूतान मिश्र येन पुत्रे च दारे च धनं धन्यं पियानि च लदा नन्यानि तप्यन्ति सोलुबो न मयि वसे। के भन्नुहुन्छ भन्दाखेरि सो लोभो न मयि वसे, मलाई लोभ नहोस् अरे। के अरे? एकपालि भन्नुहोस् त, मलाई लोभ नहोस्। केलाई भन्दाखेरि अरे मलाई लोभ नहोस् के को कारणले हो भन्दा येन पुते च दारे च, लोभले के भन्छ भन्दाखेरि मेरो छोरा भन्छ अरे। के भन्छ अरे? मेरो छोरी भन्छ अरे। अरू चाहिँ नि मेरो धन सम्पत्ति इत्यादि भन्छ। भन्छ कि भन्दैन? भन्छ कि भन्दैन? मैले माया गरेको हो भन्छ कि भन्दैन? केले भनेको? लोभले भनेको। अरू चाहिँ नि मेरो धन सम्पत्ति इत्यादि भन्छ भनेर तान्निन्छ कि तान्निँदैन? केले तान्नेको? लोभले हो कि होइन? अरू जाने के हो भन्दाखेरि पियानी चो लद्दारे, पाएर पनि वस्तुहरूलाई पाएर पनि सत प्राणीहरू चाहिँ न तप्यन्ती तृप्त हुन सक्दैनन्। के हुन सक्दैनन् अरे? जति पाए त भने शान्त हुन 1000 लाख होस् त, ओए मलाई यतिका भारी कुरो पुग्यो भनिन्छ त, भारी पुग्यो भनिन्छ। के गर्न खोजिन्छ? अहिले खोजिन्न भारी कहिले पुग्छ होला? पुग्छ कि पुग्दैन? पुग्दैन भन्दै खोज्दै अरे
नखोजी त होइन नि भन्थे, घरमा छोराछोरी छन्, घर परिवार छन् भन्न पर्यो कि परेन? खोज्न भने खोज्ने, धर्मको काम पनि गर्ने कि नगर्ने? तपाईँले सबै मनुष्य लोकमा अहिले बस्दाफेरि खोजेको चाहिने, मोड्दाफेरि सब के गर्नुपर्छ? छोड्नुपर्छ। यहाँको भने म यहाँका सोहेरले यहाँको भने के गर्छ अरे? यो आमाको हात भन्छ कि बाबुको हात भन्छ, सुन्ने छ कि सुन्ने छैन? मोरेर सुन्ने छ कि म आमाका सुन्ने छ भने खोल्न हुन्छ त? हात काट्नु भने आमाको हात हो, नकाटौँ भने तान्न दुःख हुन्छ कि हुँदैन? के हुन्छ? दुःख हुन्छ। हेर्नुहोस्, जति भाइ बहिनी पुग्छ त? तब हामीले अहिले कमाएको धन सम्पत्ति भनेको चाहिँ नि एक दिन सबै छोड्नुपर्छ कि पर्दैन? सबै छोडेर सिलावती लाउनुहोस् भन्थे, लाउनुहोस् भनेको हो त? जान्न पर्छ भनेको हो कि होइन? के गर्नुपर्छ? फेरि एउटा उपासकले भने जस्तो त नभन्नुहोस् नि, सिलावती भन्थे लगाएर कसले खिलाउँछ अरे? त्यो खिलाउँछ भने व्यक्तिले लगाइहेर्नु त, एक दिन पनि खप्नुहुन्न होला है। अहिले कस्तो अरे? सब लगाएर कसले खिलाउँछ अरे? आफूले खुब लाए चाहिँ त्यस्ता पनि छन् कि छैनन्? हेर्नुहोस्, त्यही भएर काम पनि गर्नुपर्छ नि, सम्मा आजीवले गर्नुपर्छ अरे, हो कि होइन? त्यहाँ निल्यान चाचा सायामे, हो कि होइन? खोज्न भने खोज्नुपर्छ, खान भने खानुपर्छ। खोजेको चाहिने घर परिवारहरू राम्रो हुनको लागि, हो कि होइन? तपाईँ हामीले दान पुण्य इत्यादि शिर पालन गरिएन, ध्यान बसिएन चाहिने, केही गरिएन, राम्रो काम केही गरिएन चाहिने, मोड्दा फेरि त हिस्सै हो कि होइन? हातमा के छ? बल्ल हातमा के छ? केही छैन। केही नहुँदाखेरि मान्छेको लोकमा हुँदाखेरि त बल्ल अरूले खान्छन्, आफूले टल्ल परेर हेर्ने होला नि, होइन? अरूले गाडी चलाउँछन्, आफू चाहिने हेर्ने होला नि, त्यति बेला बल्ल पछुतो हुन्छ, हो कि होइन? भन्थेले नर्कको देशना गरिदिन्थे समय नपाएर, पछि पछुतो भएको नि, पछि पछुतो भएको के काम लाग्यो? त्यही भएर समय नपाएर अब 5 दिन टुरे गर्नुपर्छ कि भनेर। कति टुरे भन्ने? ल हात ठराउन भयो, को पनि बस्नुहुन्छ? टर्यो भने त देख्नु, हाम्रो उपासिका भन्नु पऱ्यो नि, हो कि होइन? सबै टर्यो भने चाहिँ होइन? अब आफ्नो काम छ नि, यस्तै हो नि। त्यही भएर पुण्य चाहिने, धन सम्पत्ति चाहिने मोरेर सब राख्नुपर्छ। सिर्फ के जान्छ भन्दा राम्रो र नराम्रो मात्रै जान्छ। राम्रोले सुख शान्ति गरिदिन्छ, नराम्रोले चाहिने दुःख दिन्छ कि दिँदैन? अरू धन सम्पत्ति भएको सबै घरमा के गर्नुपर्छ? लागेकोहरू सबै के गर्छन्? खोज्छन् कि खोज्दैनन्? हेर्नुहोस् त, सम्यक लिन लाग्को छ कि छैन? छ सम्यक लिन लाग्को छ। त्यही भएर मलाई लोभ नहोस्, के नहोस् अरे? लोभ नहोस्। लोभ भएछ भने जति भयो भने भयो भन्ने त छ कि छैन? छैन। श्रीमान होस्, श्रीमती होस् अरे, कि श्रीमानले त्याग्छन् कि श्रीमतीले त्याग्छन्? जति माया छ भने त पनि सँगसँगै हरदम बस्न त पाइन्छ भन्दा को छिटो र को पछाडि, हो कि होइन? कति माया भएर बसेको हुँदा पनि छोड्न पर्छ पर्दैन? हेर्नुहोस् त, के छ संसारमा? केही छैन। त्यही भएर तपाईँ हामीले सक्दो दान गर्नुपर्छ नि, शिर पालन गर्नुपर्छ। शिर भनेको अरूको प्राणघात गर्न हुँदैन नि, अरूको लिन हुँदैन, व्यभिचार कर्म गर्नु हुँदैन, ठग्न हुँदैन, मार लाग्ने पदार्थ सेवन गर्नु हुँदैन।
होइन चाहिँ नि नराम्रो आउनु, यो नराम्रोले चाहिँ नि तपाईँ हामीलाई अशान्त दुःख दिन्छ कि दिँदैन? दिन्छ कि दिँदैन? दिन्छ। त्यही भएर तपाईँ हामीले होइनलाई त्यागेर राम्रो काम गर्नुपर्छ। जब तपाईँ हामीले देहान्त हुँदाखेरि यसले तपाईँ हामीलाई बचाउँछ कि बचाउँदैन? राम्रो राम्रो कामले बचाउँछ कि बचाउँदैन? नराम्रो काम गरेबार के दिन्छ? के दिन्छ? तपाईँ हामी के व्यक्ति हो? संसारको पाहुना हो। के अरे? त्यही भएर सत्त प्राणीहरू चाहिँ न तपेन्ती रे तृप्त हुन सक्दैनन्, तृप्त हुन सक्दैनन्। त्यस्तो हुँदाखेरि यो लोभले चाहिँ नि मनलाई आशान्त सुख दिँदैन। यो लोभले चाहिँ नि दुःख मात्रै दिन्छ। त्यो लोभ चाहिँ नि सो लोभ हो नमही बसे मेरो मनमा लोभ नहोस्। के अरे? कसले माग्नु भएको? अकृति ऋषिले। त्यहाँबाट इन्द्रलाई बहुत मन पर्यो, इन्द्रलाई बहुत मन पर्यो। तपाईलाई अयौटो के इच्छा छ मैले दिन्छु, तपाईले के इच्छा छ माग्नुहोस् तपाईँलाई दिन्छु। साँच्ची दिए त? मलाई लोभ नहोस्, तँलाई लोभ नहो भन्न हुन्छ त? हुन्छ कि हुँदैन? तर अहिले के भन्छन् अरे? अकृति ऋषिले चाहिँ धन सम्पत्ति माग्छन् भनेर होला नि। कति त्यागेर आउनुभएको हो? चाहियो त धन सम्पत्ति? चाहियो त? धन सम्पत्ति चाहिएबाट त केलाई ऋषि गर्नुहुन्थ्यो र होइन? अहिले नचाहेर त सबै त्यागेर धर्म चाहिएर, के चाहिएर? धर्म चाहिएर जङ्गलमा आनन्द आचरण गरेर अभिज्ञान 8 समापत्ति पाएर आनन्द ध्यान पाएर जङ्गलमा बस्नु कि बस्नुहुन्न? शान्त बस्नु कि बस्नुहुन्न? धन सम्पत्ति हेर्नुहोस् त 80 करोडको महाजन भएर यो धन सम्पत्ति त साँच्ची नै आदर गर्ने वस्तु हो भन्नेबाट त जङ्गल निस्किन्थ्यो होला त? अहिले आदर गर्ने वस्तु नभएर कहाँ जानु हो? त्यही भएर धन सम्पत्ति भनेको एकछिनको लागि हो कि होइन? कि आफूले त्याग्न पर्छ? भन्नुहोस् त। हेर्नुहोस् त मुखाउरा आयो कि आएन? हरदम के गर्नुपर्छ? मनस्वीकार गर्न पर्छ कि पर्दैन? अहिले के माग्नुहुन्छ भन्दाखेरि तपाईँलाई के इच्छा छ मलाई भन्नुहोस् भन्दाखेरि के भन्नुहुन्छ भन्दाखेरि वरञ्चे मे अदोषक सब भूतान मिश्र खेत वो तो हिरण्यञ्च गवसं दास पोरिसं हेन जातेन जियन्ति सुदोषो न मयि वसे। मलाई रिस नहोस् रे, के नहोस् रे? मलाई दोष नहोस्, के नहोस् रे? हेर्नुहोस् त नातान्ड्यामा ढोदा मफिया बालो किलाई भन्दाखेरि रे रिसले बिगार्छ। के गर्छ? रिसले बिगार्छ ने इष्ट मित्र सबैलाई आफ्नो रिसले गर्दाखेरि मिलमिलाप हुन सक्ला त? केले गर्दाखेरि? रिसले गर्दाखेरि ने रिसले गर्दाखेरि अनेक प्रकारको दुःख हुन्छ कि हुँदैन? अनेक प्रकारको दुःख हुन्छ कि हुँदैन? धेरै हानि हुन्छ कि हुँदैन? हानि गराइदिन्छ कि गराइदिन्न? केले? रिसले एउटा घरमा हेर्नुहोस् है, एउटा घरमा घर परिवारहरू एउटा व्यक्ति रिसु भएबाट त्यो घर शान्त हुन्छ कि अशान्त हुन्छ? अशान्त हुन्छ। रिसले सब फोड्छ कि फोड्दैन? रिस हुन्छ, रिस भएर टिभीहरू इत्यादिहरू फोनहरू के गर्छ? जब रिस हटिन्छ भने बल्ल चुच्चु गर्न थाल्दैन? थाल्छ। केले बिगारेको? रिसले।
त्यही भएर सो दोषो नमई बसे ममा रिस नहोस्। नम्बर 1 चाहिने मेरो मनमा लोभ नहोस्। नम्बर 2 चाहिने रिस नहोस्। इन्द्रलाई त बहुत राम्रो लाग्यो। इन्द्रलाई त बहुत राम्रो लाग्यो। अवन्ते त नभन्दिस् है। कसरी अवन्ते भन्ने कि खट्टा खानुहुन्छ? खट्टा खानुहुन्छ भन्दा आज खट्टा लिएर आउनु त उपासकले दाँत कुरिएर ओइले तर कुरिएछ दाँते के भइरहेको छ? दाँत कुरिएछ। अहिले लपत पनि लिएर आउनु हेर्नुहोस् है। लपत त्यहाँ के हालेर लसुन प्याजहरू खाम जस्तो है। के जस्तो? खाम जस्तो तेल भिजाएर उपासकहरू टराउनु चाहिँ हुनुहुन्न। खट्टाहरू है केही भइरहेको छ। के भइरहेको छ? धर्म देशना गरेको आधी घन्टा हुँदैछ। अहिले बल्ल के हेरे? हजुर भन्थे। कति घन्टा भइरहेको छ? समाप्त गर्नुपर्छ होला नि? गर्ने कि नगर्ने? ल सबैले उपासक समाप्त गरे कस्तो होला? सिंह खर्या भयो। मेरो मनमा लोभ नहोस्। मेरो मनमा दोष नहोस्। तपाईले माग्नु भएको तपाईको इच्छा छ बहुत राम्रो। इच्छा त बहुत राम्रो। तपाईलाई अहिले के इच्छा छ? अहिले के इच्छा छ भन्नुस् न, मैले दिन्छु अरे। यस लोभ घटाइदिन सक्छन् त? लोभ घटाइदिन सक्छन्? रिस घटाइदिन सक्छन्? घटाउनको लागि के गर्नुपर्छ? के गर्नुपर्छ? आफैले आफै घटाउनुपर्छ कि गर्दैन? यतिकै घट्छ। पहिला हाम्रो पिताजीले के भन्नुहुन्थ्यो भन्दा भन्नु भने अलिक ठिकै हुन्थ्यो कि भयो भनिदिनु त। यो भन्नु ने एउटा के भयो भन्दाखेरि तपाईँले माग्नु भएको त बहुत राम्रो बहुत राम्रो। अहिले माग्नुहोस् के चाहिएको छ भन्दाखेरि वरञ्चे मे अदोषक सब भूतान मिश्र भालं न पसे न सुरे न च बाले न संवसे भाले न लाभम सन्लाभम न करे न च रुचै। के चाहिन्छ तपाईलाई? के इच्छा छ? के इच्छा छ? अकृति ऋषिले भन्नुहुन्छ कि के भन्नुहुन्छ भन्दाखेरि भालम न पसे न सुने मूर्ख व्यक्तिलाई देख्न नपरोस् भन्नुस् त। के रे? तपाईँलाई हेर्दा पनि हाँस पो लाग्छ। कोही कोही जुङ्गा यसरी गर्दै गर्नुहुन्छ होला। के भएर अरे? के भएर अरे? त्यही लौटा हो कि त्यही लौटा भएर भाप्से टोले बादर भएर हो कि होइन? कति भाउ हो? 500 भयो। ख्याल गर्नुहोस् है। निहे होला है एउटोमा। मे के भएको अरे? नम्बर 1 चाहिने सर्पु भएको, गडौला भएको, बादर भएको, आकाशमा हेरेको के अरे? त्यो 4मा एउटा निरे होला है।
नहसाउनुहोस् भने भालम नपसे नसुडे मूर्ख व्यक्तिलाई देख्न नपरोस्, मूर्ख व्यक्तिलाई देख्न नपरोस्। यो मूर्ख हो भनेर भने सुन्न नपरोस्, के रे सुन्न नपरोस्। राम्रो मात्र गर्नुहोस् है। मूर्ख व्यक्तिलाई देख्न नपरोस्, यो मूर्ख हो भनेर भने सुन्न नपरोस्। नच भालेन समवसे मूर्ख व्यक्तिहरूसित सङ्गत गर्न नपरोस्। मूर्ख व्यक्तिहरूसित नम्बर 1 चाहिने मूर्ख व्यक्तिलाई देख्न नपरोस्, यो मूर्ख व्यक्ति हो भनेर भने सुन्न नपरोस्। मूर्ख व्यक्तिसँग सङ्गत गर्न नपरोस्। भाले नन्लाप सन्लापम के भनेको भन्दाखेरि ने मूर्ख व्यक्तिहरूसित भने बात गर्न नपरोस्। मूर्ख व्यक्तिहरूसित बात गर्न नपरोस्। नकरे नच रोचये मूर्ख व्यक्तिलाई अरे के रे मूर्ख व्यक्तिलाई रुचि नहोस्, रुचि मान्न नपरोस् अरे के रे नपरोस् भन्नुहोस् त। सँग गर्न नपरोस्। मूर्ख व्यक्तिसँग कुरा गर्न नपरोस्, बात गर्न नपरोस्। मूर्ख व्यक्तिलाई भने मन नपरोस्। हो कि होइन? छक्कको कुरा छ कि छैन? तपाईँ हामीले यस्तो जानिन्थ्यो, तपाईँ हामीले के मागिन्छ भन्नुहोस् त, नठगिकन के मागिन्छ, के प्रार्थना गरिन्छ भन्नुहोस् न, आफूले आफन्दित हो। भन्नुहुन्छ सुन्दा नै सुनिन्न है, हो कि होइन? हो कि होइन? तपाईँ हामी चाहिने हेर्नुहोस् है, यही घर परिवारसित सँगसँगै बस्न परोस्, लाटारी खोलोस् होइन, 2टा खोलोस् 3टा खोलोस्, अझै आउँदैन। मूर्ख व्यक्तिलाई देख्न नपरोस् कति पालि मागेछ, कति पालि मागेछ। त्यही भएर संसार लामो भएको, त्यही भएर संसार लामो भएको त नभन्नुहोस् न। अहिले यत्रो धर्म देशना छ, जानुहोस् न भन्दा बरुभन्दा सुत्ता निन्द्रा पुग्छ है। के पुग्छ अरे? निन्द्रा पुग्छ अरे। धर्म देशना त ओ टाढा छ, डमायो लिन भने आउँदैन। अहिले के अरे लिन आउन पर्छ र यस्तो यस्तो मिठा मिठा शब्दहरू लिन आउन पर्छ। त्यही भएर संसार लामो भएको। के भएको? लामो भएको त मम्मा देवु है। मेटा भयो भन्दा अहिले लिन आउँदैन नि, यत्रो टाढा घाममा को जान्छ अरे? घाममा यो शरीर त तपाईँ हामीको एक दिन के गराउन पर्छ? डराउन पर्छ कि पर्दैन? के डराउन पर्छ? आगोले खान्छ कि खाँदैन? मेरो यस्तो राम्रो शरीर भनिन्छ, आगोले लान्छ कि लाँदैन? कहाँ गाड्न पर्छ? माटोमा गाड्न पर्छ। कहाँ गाड्न पर्छ? हेर्नुहोस् है, माटोमा गाड्न पर्छ। तपाईँ हामीले यसलाई पूजा गरिन्छ, ए मेरो शरीर यत्रो सेतो छ, राम्रो छ, घाममा जान त के हुन्छ अरे? तपाईँको नगौसिलोले नगौसी भन्दा गाइसी अरे नि, को भन्दा गौसी र जहाँ जाओस् के हुन्छ? कालो हुन्न नि, हो कि होइन? भनेर बताएको नि स्वयं, हो कि होइन? तपाईँ हामीले यो शरीरलाई यस्तो माया गर्छ गरिन्न, यसले माया गर्छ गर्दैन? यसलाई त के गरिन्छ? पूजा गर्छ गरिन्न? माया गर्छ गरिन्न? यसले कति दफा माया गरेछ?
ध्यान बस्दा भने सुख दिन्न। थेर न म 1 घण्टा ध्यान बस्छु न दुख न भन्दा, न घोष भन्दा, ढाड न दुख भन्दा, खुट्टा कटकट नखा भन्दा, खोइ पूजा गरेको यसले। तपाईँ आएर पूजा गर्न चाहिँ गरिन्न, ध्यान बस्दा बस्दा नि पूजा गर्न चाहिँ गरिन्न। छिटो लैजा मलाई शौचालय लैजा भन्छ भन्दैन। यसलाई पूजा गर्नुपर्छ। के गर्नुपर्छ? तर दुगुर नबरो सिपाही जस्तो है, हो कि होइन? यसले तपाईँ हामीलाई दुःख दिएछ कि दिएछेन? के दिएछ? दुःख दिएछ। यसले तपाईँ हामीलाई मेर गरेछ भन्दा गरे छैन। उपासिकाहरू हेर्नुहोस् त। त्यही भएर तपाईँ हामीले यस्ता बुझ्नु पर्छ कि पर्दैन? पर्छ। तपाईँ हामी त एक दिन मर्नुपर्छ कि पर्दैन? के गर्नुपर्छ? मर्नुपर्छ नि। त्यही भएर मूर्ख व्यक्तिलाई देख्न नपरोस्, मूर्ख हो भनेर भने सुन्न नपरोस्, मूर्ख व्यक्तिहरूसित भने सङ्गत गर्न नपरोस्। एउटा चाहिने मूर्ख व्यक्तिहरूसित बात गर्न नपरोस्, मूर्ख व्यक्तिलाई भने रुचि मान्न नपरोस्। इन्द्रले के भन्छन् भन्दाखेरि तपाईँको इच्छा त बहुत राम्रो छ, तपाईँको इच्छा त बहुत राम्रो छ। किन्नुते अकरम बालो वद कस्सपम कारणम केन कस्सप बालस दशनम नाभि कंखसी। रे तपाईँले मूर्ख व्यक्तिहरूलाई केलाई देख्न इच्छा नभएको? मूर्ख व्यक्तिले तपाईँलाई के गरेछन् र? तपाईँको के बिगारेछन् र? मूर्ख व्यक्तिले तपाईँलाई के गरेछन् र? तपाईँको के बिगारेछन्? केलाई मूर्ख व्यक्तिलाई देख्न मन नलाग्यो? मूर्ख व्यक्ति हो भनेर भने सुन्न मन नलाग्यो? मूर्ख व्यक्तिहरूसित बात गर्न मन नलाग्यो? केलाई हो? तपाईँको के बिगारेछन् र? मूर्ख व्यक्तिले कसले सोधेको? हेर्नुहोस् त, राम्रोसँग छैन। तपाईँ हामीले यस्ता सुन्न पाइएछ। के रे? सुन्न पाइएछ कि छैन? सुन्न पाइएछ। के गरेछन् र मूर्ख व्यक्तिले? के को कारणले मूर्ख व्यक्तिलाई नि इच्छा नभएको केलाई भन्नुहोस् न भन्दाखेरि हेर्नुहोस् है, केलाई भन्दाखेरि अनयम नयदि दोमेदो अधुरायम नियुञ्जति दुनयो से असो होती समा होतो पकोपति विनयम सो न जानाति साधु तस अदसनम। मूर्ख व्यक्तिले चाहिँ हेरे इन्द्र, मूर्ख व्यक्तिले चाहिँ हेरे हितलाई अहित भन्छन्। भन्नुहोस् त, मूर्ख व्यक्तिले के भन्छन् भन्दा राम्रोलाई नराम्रो भन्छन्, राम्रोलाई चिवर लगाएर राम्रो बसेको नि अरूको प्राण पनि घात गर्न हुँदैन, अरूको सामान लिन पनि हुँदैन, व्यभिचार कर्म गर्न पनि हुँदैन, ठग्न पनि हुँदैन, भाङ धतुरो इत्यादि मात लाग्ने पदार्थ भने सेवन गर्न हुन्छ त। तर बिग्रो भन्छ कि भन्दैनन्? हितलाई अहित भन्छन्, हितलाई राम्रोलाई कले एकपालि भन्नुहोस् त, मूर्ख व्यक्तिले हेरे अहिले जाने के हो भन्दाखेरि सम्मा होतो पुप्पति राम्रो भन्दा पनि रिसाउँछन्। हेरे के हेरे
आफूले राम्रो गर्नु बिचराले जानुस् बुझुस् आफ्नो पवित्र मनले बिचराले संसारको पाहुना हो, एक दिन मर्न पर्छ, बिचराले जाने हुन्थ्यो बुझे हुन्थ्यो भनेर बताउने पनि मूर्ख व्यक्ति के गर्छन् अरे? के गर्छन्? विनयम न जानाति अरे। यो त शिर पालन गर्न पर्छ, अर्को प्राणलाई घात गर्न हुँदैन। घात गर्ने भने त नि दीर्घायु होइन, आयु छोटो हुन्छ, दुःख पाइन्छ, रोगले सताउँछ, त्यही भएर शिर पालन गर्न पर्छ भन्दा भन्देले कसम खिलाका अरे। के अरे? कसम खिलाएको हो त? आफूले गरेबाट आफूलाई हो कि होइन? गरोस् कि नगरोस् कसको हातमा छ? राम्रो हुन इच्छा छ भने पञ्चशील पालन गर्नुपर्छ। के गर्नुपर्छ? राम्रो हुन इच्छा छ भने हो कि होइन? त्यही भएर राम्रो भन्दा रिसाउँछन्, राम्रो सिलहरू सिकाउँदा भने जान्दैनन्। त्यही भएर साधु तस अदर्शनम, मूर्ख व्यक्तिलाई त्यही भएर देख्न मन नलागेको अरे। के अरे? कति राम्रो छ हेर्नुहोस् त, तपाईँलाई कस्तो लाग्छ भन्ने? मूर्ख व्यक्तिलाई देख्न नपरोस्, सुन्न नपरोस्, संगत गर्न नपरोस्, बात गर्न नपरोस्, रुचाउन नपरोस्। केलाई हो भन्दाखेरि मूर्खले चाहिँ नि राम्रोलाई नराम्रो भन्छन्, राम्रो भन्दै भन्दा भने रिसाउँछन्, हो कि होइन? राम्रो शिरको कुरा गर्ने भने तपाईँले शिर पालन गर्नुहोस्, शिर पालन नगर्बाट तपाईँले भवमा दुःख पाउनुहुन्छ है भन्दै भन्दा भने सुन्छन् भन्दा साधु तस अदर्शनम, त्यही भएर मलाई मूर्खहरूलाई देख्न मन नलागेको। कसले भन्नुभएको? अकृति ऋषिले। कसले? तपाईँले भन्नुभएको त बहुत राम्रो, तपाईँले भन्नुभएको त बहुत राम्रो। अहिले के लिनुहुन्छ तपाईँले भन्नुहोस् न, तपाईँलाई मैले दिन्छु। के अरे? भन्नुहोस् न, के इच्छा छ तपाईँलाई? के इच्छा छ भन्नुहोस् न। तपाईँको कुरा तपाईँले भन्नुभएको त बहुत राम्रो, किम्मतिलो शब्द भन्नुहोस् न, तपाईँले के इच्छा छ भन्छ कि भन्दैनन्? अहिले के भन्छन्? के भन्नुहुन्छ भन्दाखेरि वरञ्चे मे अदो सक सब भूतान मिश्र धीरं पसे सुरे धीरं धीरेन सह संवसे धीरे नल्लाभ संलाभं तं करे तंच रोचये। के हो भन्दाखेरि इन्द्र तिमीले दिन इच्छा छ भने अरे मैले चाहिँ विद्वानलाई देख्न परोस्। कसलाई देख्न परोस्? अहिलेको उल्टो भए विद्वानलाई देख्न परोस्। यो विद्वान हो भनेर भने सुन्न परोस्। के हुन परोस्? विद्वान व्यक्तिहरूसित, ज्ञानी व्यक्तिहरूसित संगत गर्न परोस्। के गर्न परोस्? विद्वान व्यक्तिहरूसित बात गर्न परोस्। के गर्न परोस् अरे? तन करे तंच रोचये रे। विद्वान व्यक्ति, ज्ञानी व्यक्तिहरूलाई रुचि मान्न परोस्। के अरे? कति राम्रोसँग छैन? धेरैले रुचि मान्छन् त, रुचि मान कि मान्दैनन्? ए उहाँ धर्म देशना छ अरे, धर्मलयमा धर्म देशना छ अरे भन्दा कस्तो आउँछ अरे? कहाँ भ्याउँदिन हो त होइन नि, गर नसुने बिग्रे लास्ने।
बिग्रिन्छ। यस्तो शब्द सुन्न पाएछ कि पाइए छैन? तपाईँलाई नआउँदो सिकाइदिन्छ। 10 दिन भइसक्यो, कति दिन भइसक्यो? नआउँदो कतिवटा शब्द सिकाइयो? रक्सी खानुहोस् भनेर कति शब्द भनिदियो? अरूलाई मार्नुहोस् भनेर कति शब्द भनिदियो? व्यभिचार कर्म गर्नुहोस् भनेर कति दफा भनिदियो? ठक्दै हिँड्नुहोस् भनेर कति पालि भनिदियो? मार लाग्ने पदार्थ तपाईँ मात्रै हिँड्नुहोस् खाएर कति पालि भनिदियो? अहिले के अरे गर नसुन्नु है, तिम्रो बिग्रिन्छौ। बिग्रेको कि सप्रेको हो? तपाईँले मैले बुझ्नुभयो नि होइन? मूर्खहरूलाई त सेवन गर्न हुँदो रहेनछ नि। अहिले चाहिँ के हो भन्दाखेरि यदमा गोर्खालीले कसरी भन्छ? रक्सियालाई सङ्गत नगर्नु छोरा। रक्सियासित सङ्गत गर्ने भने तिमी अनि रक्सिया हुन्छौ भनेर छोराछोरीलाई सिकाउनु न। केलाई सिकाउनु भएको? केलाई? यो कुरा बुझ्नुपर्छ, हो कि होइन? त्यही भएर यस्ता मिठा शब्दहरू सुन्न पाइएछ नि। यस्ता राम्रा किम्मतिला शब्दहरू मनमा पनि शान्त हुन्छ कि हुँदैन? आनन्द हुन्छ कि हुँदैन? संसारमा त एक दिन मरेर जानुपर्छ, केही छैन आफ्नो अधीनमा। एक दिन सबैलाई छोडेर जान पर्छ। त्यो मन हुने मनमा के हुन्छ? शान्ति हुन्छ कि हुँदैन? संसारमा त आदर गर्ने वस्तु केही रहेनछ, दानशील भावना मात्रै रहेछ भनेर तपाईँहरूको मनमा भयो कि भएन? कति राम्रो शब्द सुन्न पाइएछ हेर्नुहोस् त। यस्ता शब्द जति सुन्न पाइन्छ उति तपाईँ हामीको भव्य उत्तम हुन्छ कि हुँदैन? उत्तम निच्चा कसले बनाएको? कस्तो हुने इच्छा छ? के हुने इच्छा छ? त्यही भएर मूर्ख व्यक्तिलाई सहन गर्न नपरोस्, विद्वान व्यक्तिलाई, हो कि होइन? तपाईँ हामीले विद्वान व्यक्तिलाई देख्न परोस्, विद्वान व्यक्ति हो भनेर नि सुन्न परोस्, हो कि होइन? बल्ल विद्वान सज्जन व्यक्तिको कुराहरू तपाईँ हामीले सुन्न पाइएछ भने आफूले आफूलाई सुधार्न सकिन्न? के गर्न सकिन्छ? सुधार्न सकिन्छ। त्यही भएर तपाईँ हामीले चाहिँ नि तङ करे तञ्च रोचै सज्जन व्यक्तिलाई भने रुचि मानिन्छ त? धेरै व्यक्तिले रुचि मानिन्छ त? केलाई रुचि नमान्नेको भन्दा अन्ध भूतो अयं लोको तनु केथ विपसति, हो कि होइन? लोकमा अन्धकार भइरहेको छ। अन्धकार हुँदाखेरि यो विद्वान हो, यो विद्वान व्यक्ति हो भनेर भने तपाईँ हामीले नि रुचि मानिन्छ। केलाई नमानिएको? केलाई? अन्धा भएर, ज्ञानको आँखा नभएर कसलाई रुचि नमानेको? हेर्नुहोस् है, सेना छ कि छैन? छर्लङ्गै हुन्छ कि हुँदैन? कति राम्रो छ। त्यही भएर इन्द्रले सोध्छन् कि के सोध्छन् भन्दाखेरि तपाईँले केलाई विद्वान सज्जन व्यक्तिलाई देख्न इच्छा भएको केलाई हो? तपाईँको के गरेछन् र? तपाईँको हित के गरेछन् र? विद्वान व्यक्तिहरूले तपाईँले मूर्ख व्यक्तिले चाहिँ नि हितलाई अहित भन्छन् भन्नुभयो नि। विद्वान व्यक्तिले तपाईँको के गरेछन्, के राम्रो राम्रो गर्दैछन् र? मलाई भनेर बताउनुहोस् न, के गर्दैछन् र? कसले सोधेको? कसलाई? अकृति ऋषिलाई, हो कि होइन? के भन्नुहुन्छ भन्दा अकृति ऋषिले नयम नयदि मेधावी अधुरायम न युज्यते
सुनयो सेयसो होती सम्मा वोतो न कुपति विनयम सो पजानाति साधु तेन समागमो। अब कृति ऋषिले भन्नुभएको के भन्नुहुन्छ भन्दाखेरि रे शक्र इन्द्र मेधावी विद्वान व्यक्तिले चाहिँ नयम नयति हितलाई हित भनेर लिन्छन् रे। के लिन्छन् रे? राम्रोलाई राम्रो हो भनेर लिन्छन्, नराम्रोलाई नराम्रो हो भनेर जान्दछन्, जानेर नराम्रोलाई के गर्छन्? छुट्टाएर त्याग्दैनन्। राम्रोलाई लिन्छन्, लिन्छ कि लिँदैनन्? नराम्रोलाई छुट्टाउँदैनन्, छान पिछान गर्छन् गर्दैनन्। कस्ता व्यक्तिले? विद्वान व्यक्तिले। कस्ता व्यक्तिले? विद्वान व्यक्तिले नि विद्वान नभएको व्यक्तिले, ज्ञान नभएको व्यक्तिले चाहिँ नि रे जसले जे भन्यो भने हजुर तपाईले भनेको त बहुत राम्रो हो नि, जे भन्यो भने हजुर हो कि हैन? हाम्रो पिताजीले भएको फेरि सट्टा गर्न पर्यो नि। कोही बेला सुन्न मन लागिराखेको जस्तो छ। तपाईले माग्नु भएको हो नि भन्दै भनेको हो त, फेरि भन्दिनँ भने भनेर अहिले भनौँ न। फेरि तपाईले भन्नुभएको है पिताजीले के भन्नुभयो भन्दाखेरि पिताजी एउटा बस्ती जानुभएछ अरे, जाँदाखेरि अब गाईलाई ढोक गर्नुभयो रहेछ अरे पिछेबाट नि। मलाई यस्तो यस्तो होस्, लाडारी खुलोस्, तिनवटा खुलोस्, त्यहाँबाट एउटा त भलौँ नि, एउटो दुईटा तिनवटा खुलोस्, लाडारी खुलोस् भनेर पछि भएर के अरे ढोक गर्दाखेरि गाईले त लात्ताले पो दिएछ अरे। केले दिएछ? तपाईँले माग गरेर भन्दै भनेको हो नि, भन्न मन लाग्थ्यो त कसको के हो? हाम्रो पिताजीले भन्नुभएको। हेर्नुहोस् त कसलाई ढोक गरेछ? मलाई ढोक गर्दैछ, बिचराले मलाई ढोक गर्दैछ। साधु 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 आयो, केले दियो? लात्ताले दिएर सेउटे रे काटे रे। कसले माग गरेर भनेको? को अब्जेक्टको टाउनचिपको। तपाईँले सुन्न मन लागेको, सुन्न मन लागेबाट त के भन्ने? छङ्ग भनेर बताउने कि नबताउने? भनेर नबताउने कसको के हुन्छ? कसले भनेर बताउँदाखेरि कसको के लुट्टा हुन्छ? यो भन्थे हामीलाई घरि गाली गर्थ्यो नि। हाम्रो बाउले भन्छु भन्थ्यो, टाढ्दै नभन्थे। 10 दिन भ्याइयो कति कन्जुसो भन्नु सक्दैनन्। एउटा गौस्त्र थियो र भन्थे 2 बजे छ भन्थे नि। दुई बजे कति समय हो भने कोही झुल्न त थाल्नु छैन है अहिले त। कहाँ पुग्यो अरे? त्यो त भ्याइयो नि अगाडिको त्यो गाडी लाग्दा जानु नभन्नुहोस् न, अरूलाई पनि ठिक हुन्छ भनेर तपाईँ पनि अल्लाइ जानुहुन्छ। हेर्नुहोस् है के हो भन्दाखेरि विद्वानले चाहिँ नि हितलाई हित भनेर लिन्छन् रे, हो कि होइन? सम भूतो न कुपति
राम्रो अर्थी बुद्धि दिने भने रे राम्रो भनेर सिकाउने भने राम्रो सिकाउने भने रिसाउँदैनन् रे के हुन्छ नि रे अहिलेको मूर्ख व्यक्ति चाहिने राम्रो भन्दा विद्वान चाहिने विनयम सो पजानाति यो सिल हो यसले त हामीलाई राम्रो गर्छ यो सिललाई पालन गर्न पर्छ भनेर जाने छैन जानेर स्वयं के गर्छ पालन गर्छ साधु तेन समागम हो विद्वान व्यक्तिलाई रुचि मान्न पर्यो विद्वान व्यक्तिहरूसित संगत गर्न पर्यो राम्रो छ कि छैन कति राम्रो छ हेर्नुस् त तपाईले भन्नुभएको त बहुत राम्रो हो तपाईले भन्नुभएको त बहुत राम्रो हो ओइ भन्नुस् न तपाईलाई के इच्छा छ ओइ भन्नुस् के चाहिएको छ दिने पनि होइन नि के चाहिएको छ के इच्छा गर्नुस् हो कि हैन ओइ के भन्नुहुन्छ भन्दा फेरि वरञ्चे मे अदो सक सब भूतान मिश्र ततो रतया विवसाने सूर्यो गमनं पति दिवाबका पादो बौल्यं सिगवन्तो च याचका के हो भन्दा फेरि इन्द्र मलाई दिन इच्छा छ भने बिहान सूर्य उदय भएबा रे बिहान सूर्य उदय भएबा मेरो दान गर्ने वस्तुहरू होस् रे के रे दान गर्ने वस्तुहरू होस् राम्रो हो कि हैन अहिले जाने के हो भन्दा शीलवन्तो च याचको दान लिने व्यक्तिहरू प्रकट होस् रे के रे प्रकट होस् दान लिने व्यक्तिहरू आओस् रे के व्यक्ति रे शीलवन्तो च याचको रे शील भएका व्यक्ति होस् कस्ता व्यक्ति दान लिन त आओस् रे कस्ता व्यक्ति आओस् बिहान सूर्य उदय भएछ भने घाम निस्केछ भने दान गर्ने वस्तुहरू होस् दान लिन कस्ता व्यक्ति आउँछ रे शील भएका व्यक्तिहरू दान लिन आओस् हो कि हैन तपाईहरुले कहिले घरमा भन्तीहरू ने दान लिने व्यक्तिहरू आए हुन्थ्यो भन्ने हुन्छ कि हुँदैन हो कि हैन कोही व्यक्ति चाहिँ कस्तो हुन्छन् भन्दाखेरि एसेमा अल्लु मखाया के रे लेख्दैन कसरी रे यो कति आको घरि माग्न दिनदिनै यसलाई दैहाल त जति दान गर्न आयो उति सुनका हन्डी गरेको हो कि हैन आज आउँछ आफूले दान गरिएछ के को हन्डी गरिएको उहाँले त तपाईलाई सुनको हन्डी आएर दिएछ नि के को हन्डी दान गरेको चाहिँ के हो सुनको हन्डी गाडेको हो कि हैन तपाईँ हामीले सुनको हन्डी गाड्न अल्छी मान्छे मान्दैनौँ तर सुनको हन्डी लिन त जति आयो भने आइज जति भयो भने सुनको हन्डी गाड्न त अल्छी मान्छेले मानिन्न हेर्नुस् त यहाँ अकृति ऋषिले बिहान दान लिने व्यक्तिहरू आओस् हो कि हैन आइबार के गर्ने अरे दान दिनुहुन्छ कि दिनुहुन्छ मलाई यो इच्छा छ रे यो इच्छा छ कति राम्रो हो तपाईले भन्नुभएको त कति राम्रो तपाईलाई अहिले के चाहिए छ के इच्छा छ
भासु लोसीले ताउँ बारे हो कि होइन के इच्छा छ भन्नुस् न भन्दाखेरि के भन्नुहुन्छ भन्दा ददन्तो मे नखिएत दत्वा नानु तपेयहम् ददं चेतं पसादेयम् एतं सकवरं वरे के हो भन्दा सक चक्र ददन्तो रे दान गर्दा चाहिँ दान गर्ने वस्तुहरू नभ्याइए हुन्थ्यो के रे अघि चाहिने दान दिने वस्तु चाहिने भए हुन्थ्यो के रे दान दिने वस्तु चाहिने प्रकट भयो हुन्थ्यो अहिले चाहिने त्यो दान दिने वस्तुहरू चाहिने नभ्याइए हुन्थ्यो के रे नभ्याइए हुन्थ्यो मैले दान गरिसकेर पछुतो नभए हुन्थ्यो के रे पहिलो भन्नुहोस् त कोही पछुतो हुने छन् कि छैन मैले दै पास भएछ यिनीहरूलाई नि यिनलाई खान्छन् सुत्छन् केही काम गर्दैनन् बिहान को भन्छ नि हाम्रो को आफन्ती भन्नु हो र नि यसले त केही काम गर्दैनन् अरे बिहान जान्छन् त्यो कालो हार बोक्छन् अरे नि के बोक्छन् अरे आफन्तीले भन्नुभएको नि हो कि होइन भनेको आफन्ती बहुत कट्टर हुनुहुन्छ नि गोत्र भन्ने हेर्नुहोस् है नि जानिन्छ त जानिन्न नि अहिले हेर्नुहोस् है नि दान गर्ने वस्तुहरू कसले नभ्याइए हुन्थ्यो त्यहाँबाट दान गरिसकेर भने पछुतो नभए हुन्थ्यो हेर्नुहोस् है दान गर्दाखेरि मेरो मन प्रसन्न भयो हुन्थ्यो के भयो हुन्थ्यो कति राम्रो छ हेर्नुहोस् त राम्रो छ कि छैन राम्रो छ दान वस्तु चाहिने नभ्याइए हुन्थ्यो नम्बर 1 फेरि भनौँ है दान वस्तु चाहिने भए हुन्थ्यो भएको दान वस्तु चाहिने दान जति गर्दा भने नभ्याइए हुन्थ्यो दान गरिसकेर भने पछुतो नभए हुन्थ्यो दान गर्दा भने मेरो मन प्रसन्न भए हुन्थ्यो कति राम्रो छ कि छैन हेर्नुहोस् त कति राम्रो छ नि तपाईले कति राम्रो भन्नुभयो अहिले तपाईलाई के इच्छा छ भन्नुस् न रे के रे सट्ट हुन्छ होला इच्छा भएबाट 2 बच्चा जस्तो छ नि बजिसक्यो समाप्त होला त 3 बच्चा भनेको नि कोहीले त बजिसक्यो भन्नुहुन्छ नि बजिसकेको अर्थ चाहिँ नि भयो भनेको अर्थ हो यहाँ भनेको होइन नि कोही जग्गामा भन्छन् नि हो कि होइन त्यस्तो अर्थ पनि आउन सक्दैन तर यहाँको कस्तो श्रद्धालु हुनुहुन्छ भनेर आफन्तिर भन्थ्यो त केही बिग्रेन अरू चाहिँ के हो भन्दाखेरि तपाईलाई के इच्छा छ भन्नुस् न के इच्छा छ के भन्नुहुन्छ भन्दाखेरि वरञ्चे मे अदोषक सब भूतान मिश्र नमं पुनः उपेयासि एतं सकवरं वरे तपाईले सु दिनुहुन्छ भने रे तपाईले दिनुहुन्छ भने मैले के माग्न इच्छा छ भन्दाखेरि हेर्नुस् है के माग्न इच्छा छ भन्दाखेरि
ना मम पुनः उपेयासी एतम सक्क वरौँ वरे। के माग्न इच्छा छ, मलाई के इच्छा छ भन्दाखेरि रे तिमी यहाँ नआए हुन्थ्यो अरे। के रे हेर्नुहोस् त, अचम्म छ कि छैन? तिमी इन्द्र मेरो जग्गामा नआए हुन्थ्यो। के रे छक्क गर्नु छ कि छैन? छक्क। मैले यो माग्दछु अरे, मैले यो माग्दछु, तिमी अर्को बाले यहाँ नआऊ। के रे नआऊ। के भन्छन् भन्दाखेरि इन्द्रले बहुहे वत चरियाही नराज अथ नारियो दशनम अभिकंखन्ति कैलु मे दशने भयम्। के भन्छन् भन्दाखेरि ऋषि लोकमा चाहिँ पुरुष जातिहरूले स्त्री जातिहरूले बहुही धेरै व्यक्तिहरूले दशनम अभिकंखन्ति इन्द्रलाई धेरैले देख्न मन पार्छन् रे। के रे धेरैले इन्द्रलाई देख्न मन हुन्छ। के हुन्छ? धेरै व्यक्तिलाई, स्त्री होस् पुरुष होस्, धेरै व्यक्तिहरूले चाहिँ नि कसलाई देख्न इच्छा हुन्छ अरे? इन्द्रलाई देख्न मन हुन्छ। तपाईलाई चाहिँ नि केलाई मन नभएको? तपाईलाई चाहिँ नि केलाई मन नभएको? सबैले देख्न मन गर्छन्, तपाईले चाहिँ नि केलाई देख्न मन नभएको? के भयो अन्तराय भएर म आएर के भएर तपाईलाई सबैले चाहिँ नि देख्न इच्छा गर्छन्, तपाईले इच्छा गर्नुहुन्न, के को कारणले हो? के रे कले सोधेका? कलाई अकीर्ति ऋषिलाई। हेर्नुहोस् त, अचम्म लाग्दछ कि छैन? बुझ्न कि बुझ्नु छैन? हेर्नुहोस्, अचम्म छ नि, अचम्म छ। धर्म देशना सुन्न कस्तो छ हेर्नुहोस् त। प्रीति हुन्छ कि हुँदैन? मन खुसी पार्छ कि पार्दैन? भन्थेले तपाईँलाई एकुन्डा बुझाइदिएको छिटो भनेर गयो हुन्थ्यो कि हुँदैन? सबै गाठाहरू भन्न पर्थ्यो त। तर तपाईँहरूले जाने हुन्थ्यो, बुझे हुन्थ्यो, बुझे हुन्थ्यो, स्वयं आचरण गरे हुन्थ्यो, आचरण गरेर आफूलाई बचाए हुन्थ्यो भन्ने उद्देश्य हो कि होइन? एउटो गाँठा देशना गरेर 1 घण्टा भ्याउँथ्यो कि भ्याइन्थेन? तर तपाईँहरूले जाने हुन्थ्यो, बुझे हुन्थ्यो भन्ने उद्देश्य हो कि होइन? त्यो उद्देश्यले भनेको कसरी बुझ्नुहुन्छ, कसरी जान्नुहुन्छ भनेर घरिघरि भन्न परेको कि होइन? कसको लागि? हाम्रो लागि। स्त्री होस् पुरुष होस् रे, यो लोकमा इन्द्रलाई धेरैले देख्न माग्छन्, देख्न इच्छा हुन्छ। म आएको तपाईलाई के भएर? म आएको तपाईलाई मलाई देख्नलाई केलाई इच्छा नभएर तपाईलाई के भएर? सोध्दैनन्? के भन्नुहुन्छ भन्दाखेरि अकीर्ति ऋषिले कि भोलि भन्ने अर्कोले सखाएर भन्नुपर्छ र म चामी म्यो होला नि भन्नु पऱ्यो नि। तपाईँले नि सुन्न खोज्नुभयो नि। तम तादिशं देव वर्णम सब काम समेदिनम देशवा तप मम जेयम एतम ते दशने भयम। यो चाहिँ नि अकृति ऋषिले भन्नुभएको। के भन्नुभयो भन्दाखेरि रे
सक सक इन्द्र सब काम समिद्दिनम् अरे इन्द्रको काम गुण चाहिँ परिपूर्ण छ अरे के छ अरे इन्द्र केमा बोल्छन् अप्सरामा बोल्छ कि बोल्दैनन् बोल्छ नि बोल्दैनन् अप्सरामा बोलेर सिल्काएर पालन गर्नुपर्छ मनुष्य रूपमा हो कि होइन कहाँ माथि पालन माथि रजाइ गर्ने हो कि होइन कहाँ के गर्ने दानशील भावना धेरै जसो गर्न सकिन्छ त भन्थे उनी कहाँ देवलोकमा हुन पाइन्छ त कहाँ हुन पाइन्छ ध्यान बस्न कहाँ पाइन्छ राम्रो जीवन हो कि होइन राम्रो जीवन हो हेर्नुहोस् त राम्रो जीवन हुँदै हुँदा पनि व्यर्थै फाल्ने त खाएछ बसेछ उडाएछ खाएछ बसेछ उडाएछ छोरछोरी जन्माएछ यतिमा भयो त तपाईँहरूको काम एउटा उपासकले भनेको अलिकति भन्नु भन्थे त भन्थे रे त्यस्तो काम गर्ने त पशु बराबर भइयो नि भन्नुहुन्छ उहाँले हुन पनि हो नि होइन त के ठुछारो भयो त विशेषता के भयो त विशेषता के हो भन्दाखेरि पशुको र मान्छेको ज्ञान विशेषता छ के विशेषता छ अघि पशु हो र ढोक गर्दाखेरि के गर्यो लात्ताले हानेर कहाँ जान पर्यो के भएर लात्ताले हानेको के भएर मान्छे भनेको चाहिँ नि राम्रो नराम्रो जानिएछ नराम्रोमा तर्केर राम्रो गरेर मनलाई शुद्ध राख्न जानिए छैन त्यसलाई के भन्छ त्यति नजान्ने पनि के बराबर अरे राम्रो पनि जान्दैन नराम्रो पनि जान्दैन नजानेको व्यक्ति नराम्रोमा तर्किन्छ त हेर्नुहोस् है मान्छे र पशु के हो विशेषता भन्ने ज्ञान विशेषता हो कि होइन खाछ लाछ हिँडेछ समय उडाएछ यसलाई मान्छे भनिन्छ त मान्छे त हो अरे के मान्छे हो भन्दा पशु जस्तो मान्छे के जस्तो म मान्छे भएको भए छैन भनेर बडा सोध्नुपर्छ सोधिहेर्नुहोस् त एकपालि आफै सोध्नुहोस् घर गएर नि सोध्नुपर्छ कि पर्दैन सोध्नुपर्छ सब काम समेट्दिनम् अरे इन्द्रहरूको चाहिने काम गर्नु पुरा छ अरे के छ अरे अहिले चाहिने देव वर्णम अरे रूप राम्रो छ के छ के राम्रो छ अरे रूप राम्रो छ सम्पत्तिहरू पूर्ण छ अरे तिमी इन्द्र आपर चाहिने तिमीलाई देखेर मेरो ध्यान भङ्ग हुन सक्छ के हुन सक्छ घरिघरि आएर सोध्छन् के चाहिएछ भनेर सोध्दैन काम नपाए जस्तो सोध्दैनन् कोही आउँछन् नि बिहारमा नि ए के पुङ्गी लगाएर बाणको छोरो भएर आज यहाँ आउँदैन काम नपाएर है काम छ त भन्थे आनन्द बिहारमा के गर्ने किताब पढ्दै बस्ने आफ्नो काम छ कि छैन आफ्नो काम गरेर व्यक्तिलाई के हेरे के बाहुनको छोरो भएर टुप्पी फालेर जने फालेर शरम लाग्दैन बाहुनको छोरो भएर भन्ने छन् नि भन्थेला छन् कि छैनन् त्यही भएर काम नपाएर घरिघरि के हेरे बिगार सिंह के होइन आफ्नो काम छैन घरमा काम गर्नु नि छोराछोरी छन् कि छैनन् अहिले काम नपाएर बिहारमा आएर के हेरे आफ्नो के बिग्रिन्छ काम बिग्रिन्छ कि बिग्रिन्न पर्नुपर्छ कि पर्दैन के गर्नुपर्छ काम नभएको व्यक्ति हो त बिहारमा त काम छ एउटा काम छ पढ्नुपर्छ
सामूले साना कोही उर्वकार पराइदिन पर्छ भन्दै साना भन्दै उर्वकार पनि पराइदिन पर्छ कसरी खाने हो कसरी हिँड्ने हो कसरी बस्ने हो सिकाइदिन पर्छ कि पर्दैन कसरी भन्छन् अरे तपाईँ काम नभएर चिवर लाउनु भएको चिवर त अलिक राम्रो हो काम नभएर पुग्ने हुनुभएको अरे हो कि होइन काम नभएर काम अहिले कामै काम छ होइन हो कि होइन घरमा बस्न त काम गर्यो से बस्न मान्छे पाइन्न सुटबुट लगाएर जहाँ जान सकिन्न अहिले लाउन इच्छा छ कि छैन सुटबुट लाउन इच्छा छ कि छैन लाएर भयो त हेर्नुहोस् त सबै मनलाई भएका मनलाई म्युटै गरेर बस्नुपर्छ पर्दैन 2-3 बजे खट्टा करम चलाउन मन लाग्दैन 2-3 बजे त झन् राम्रो समय हो